धेमाल गाउँपालिकाले वितरण गर्यो 50% अनुदानमा ट्र्याक्टर, किसानमा खुसियाली, फेसबुकमा विरोध गर्नेलाई अध्यक्षले दिए यस्तो जवाब। मेरो आफन्त भनेको हो, मेरो नातादारी भनेको हो, त्यसै म सबैलाई छर्लङ्ग हुने गरी म भन्न चाहन्छु कि मेरो नाता, मेरो आफन्त, मेरो नाता गोताको भनेको सम्पूर्ण तिमाल 1 नम्बर वडादेखि 9 नम्बरसम्मका सम्पूर्ण 31,000 जनसङ्ख्या, त्यो सबै मेरो परिवारको सदस्य हुन्। तेमाल गाउँपालिकाले 50% अनुदानमा किसानहरूलाई ट्र्याक्टर वितरण गरेको छ। सोमबार गाउँपालिकाका अध्यक्ष चन्द्रबहादुर तामाङ, उपाध्यक्ष दलमान थोकर डिएम र वडा नम्बर 5 का वडाध्यक्ष हजार सिंह लामाले संयुक्त रूपमा किसानहरूलाई हाते ट्र्याक्टर वितरण गरेका हुन्। आर्थिक वर्ष 2080-81 को गाउँसभाले किसानहरूको आवश्यकता मागलाई मध्यनजर गरेर 50% अनुदानमा ट्र्याक्टर वितरण गर्ने निर्णय गरेको थियो। सोही अनुसार 70 वटा हाते ट्र्याक्टर 50% अनुदानमा वितरण गरेको तेमाल गाउँपालिकाका कृषि शाखा प्रमुख कुलदीप पहाडीले जानकारी दिए। 42,800 रुपियाँ प्रतिमूल्य पर्ने सो ट्र्याक्टर खरिदमा गाउँपालिकाको तर्फबाट एउटा ट्र्याक्टरको लागि 21,400 रुपियाँ र किसानको तर्फबाट 21,400 रुपियाँ जम्मा गरिएको थियो। ट्र्याक्टर वितरण कार्यक्रममा प्रमुख अतिथि समेत रहेका गाउँपालिकाका अध्यक्ष चन्द्रबहादुर तामाङले आफू पनि किसानको छोरा भएकोले एउटा किसानले अर्को किसानको पीरमार्का बुझ्दै ट्र्याक्टर वितरण गरे। किसानको छोरो म, सम्पूर्ण म लगायत सम्पूर्ण जनप्रतिनिधिहरू किसानकै सन्तान हुन्। एउटा किसानले अर्को किसानको पीरमार्कालाई बुझ्दै आज यो अभियान हामीले सुरु गरेका हौँ। गत वर्ष किसानहरूको समस्यालाई मध्यनजर राख्दै हामीले ट्र्याक्टर वितरण कार्यक्रम गत वर्ष पनि सञ्चालन गरेका थियौँ। गत वर्ष सञ्चालन गर्दै गर्दा किसानहरूबाट 100 वटा ट्र्याक्टर माग भयो, तर गाउँपालिकाले हाम्रो तर्फबाट करिब 40-45 वटा मात्र ट्र्याक्टरहरू हामीले व्यवस्था गर्न सक्यौँ र हामी त्यो कुरामा अत्यन्तै दुःखी छौँ र अत्यन्तै लज्जित पनि छौँ। त्यो कुरालाई, त्यो समस्यालाई आज मध्यनजर राख्दै यो पटक अलिकति फरक ढङ्गले गत वर्षमा भएको समस्यालाई समाधान गर्ने हिसाबले हामीले ट्र्याक्टर मगाउनुभन्दा अगाडि नै हामीले डाटा सञ्चालन गर्यौँ। कुन कुन कर्म कृषकहरूलाई, कति कृषकहरूलाई ट्र्याक्टरको समस्या रहेछ भन्ने कुरा हामीले पहिला डाटा सङ्कलन गऱ्यौँ र हामीले ट्र्याक्टर भर्नको निम्ति हामीले आह्वान गऱ्यौँ र सूचना प्रकाशित गऱ्यौँ। त्यो आधारमा हामीले ट्र्याक्टर मगाउँदै गर्दा आज खेतीको समयभन्दा केही अगाडि नै हामी ट्र्याक्टर ल्याउन सफल भएका थियौँ। सामाजिक सञ्जाल मार्फत कृषकको आधारमा ट्र्याक्टर पुग्ने कुरा सूचना हामीले प्रकाशित गर्दै गर्दा, त्यो कुराहरू सम्झिँदै गर्दा मलाई केही मात्रामा मलाई दुःख पनि लाग्छ। अब यो वर्षमा कृषकहरूले मकै छर्नेदेखि लिएर विभिन्न अन्न बालीहरू छर्ने समयभन्दा अगावै हामी ट्र्याक्टर ल्याउँदैछ भन्ने हामीले सूचना प्रकाशित गर्दै गर्दा कतिपय यहीँको वासीहरूले सूचना प्रकाशित गरेको ठाउँमा विभिन्न खालका प्रतिक्रियाहरू दिएको देख्दा मलाई दुःख लाग्छ। प्रतिक्रियाहरू यस्तोहरू आएका थिए कि ट्र्याक्टर बाँड्नुहोस्, आफ्ना आफ्ना नाता, आफ्ना आफ्ना परिवारको सदस्य, आफ्ना आफ्ना नाता गोताको मान्छेहरूलाई दिनुहोस् भनेर हामीलाई कमेन्टहरू आएको देख्दाखेरि मलाई दुःख पनि लाग्छ। यहाँ उपस्थित हुनुभएका कृषक बाबामा दाजुभाइ दिदीबहिनीहरूलाई यसको निम्ति अनुरोध गर्न चाहन्छौँ भने मेरो आफन्त भनेको हो, मेरो नातादारी भनेको हो, त्यसै म सबैलाई छर्लङ्ग हुने गरी म भन्न चाहन्छु कि मेरो नाता, मेरो आफन्त, मेरो नाता गोताको भनेको सम्पूर्ण तिमाल 1 नम्बर वडादेखि 9 नम्बरसम्मका सम्पूर्ण 31,000 जनसङ्ख्या, त्यो सबै मेरो परिवारको सदस्य हुन् र मेरो नाताका मान्छेहरू हुन्। त्यसैले यी बिचमा, आफ्नो परिवारको सदस्य बिचमा म कहिले पनि भेदभाव गर्ने त्यो खालको नेचर बोक्ने मान्छे पनि होइन र मबाट त्यो काम हुनेवाला पनि छैन। त्यसैले रुख रहनको निम्ति म सम्पूर्णमा अनुरोध गर्दछु र म अर्को एउटा के कुरा जोड्न चाहन्छु भने लोकतन्त्र आएको मुलुकमा म कुनै एउटा पार्टीबाट निर्वाचित भएको एउटा जनप्रतिनिधि हो। मैले पटक पटक भन्ने गरेको छु, म नेपाली काङ्ग्रेसको एउटा रुख चिन्ह बोकेर चुनावमा होमिएका थिएँ, तर चुनावको परिणाम पश्चात मैले पार्टीबाट 5 वर्षको लागि बिदा लिएर आएको छु। सबै पार्टीको कार्यकर्ता, सबै पार्टीमा आबद्ध रहनुभएका, एमालेमा रहनुभएका, माओवादीमा रहनुभएका लगायत सम्पूर्ण पार्टीमा
सदस्य रहनुभएको आबद्ध रहनुभएको सम्पूर्ण तिमालको जनताको एउटा प्रतिनिधित्व गर्छु भनेर मैले एउटा शपथ खाएको थिएँ। त्यसैले ढुक्क रहनको निम्ति सम्पूर्ण उपस्थित कृषक दाजुभाइ बाबाआमा दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्दै यो वर्षको खेती तपाईँहरूको सफल रहोस्।